आज काग तिहार आजको दिन कागको पूजा गरी मिठो मिठो खाना दिएर काग तिहार मनाइँदैछ। तिहार भनेकै पर्यावरणसँग सम्बन्धी पर्वको रूपमा लिइन्छ। पर्यावरणसँग जोडिएकाले कागले पर्यावरणलाई सफाई गर्न मद गर्ने चराको रूपमा कागलाई लिइन्छ। काग अत्यन्त चलाक र सर्वभक्षी प्राणी हो। वैदिक मान्यता अनुसार कागलाई सन्देश वाहकको रूपमा पनि मान्ने गरिन्छ। कागले सबैलाई समान दृष्टिले हेर्छ भने यसले अन्न बालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाइदिन्छ। धार्मिक दृष्टिकोणले हेर्दा कागको प्रसङ्ग रामायण कालदेखि नै भएको मानिन्छ। कागलाई यमराजको सन्देश सुनाउने यमदूतका रूपमा लिने मात्र नभई मानवको लागि पनि कागले सन्देश ल्याउने गर्छ भन्ने मान्यता अनुरूप आजसम्म पनि घर घरमा आएर काग कराउँदा शुभ बोल भन्ने परम्परा रहेको छ। यसको धार्मिक महत्वको बारेमा संस्कृतविद डाक्टर बिना पौडेल यसो भन्नुहुन्छ। काग चाहिँ नि जस्तो भनौँ पर्यावरणमा भएका पृथ्वीमा थुन्दा थुप्रै पक्षीहरू छन्, सबै राम्रा राम्रा पक्षीहरू छन्। त्यो पक्षीहरूलाई नलिकन किन कागलाई पूजा गरियो जस्तो लाग्छ नि हामीलाई कतिचोटि। तर यसमा के सिकाएको छ भने जस्तो धेरै मानिसलाई चाहिँ एउटा रूप बाहिरी रूपसँग धेरैजना आकर्षित हुन्छन्, शक्तिसँग रूपसँग धनसँग। त्यसपछि मात्रै मान्छेले गुण हेर्छ भन्ने बेलामा चाहिँ गुण चाहिन्छ भनिराखेका हुन्छ, तर गुणलाई चाहिँ दोस्रो दर्जामा राखिराखेका हुन्छन्। तर कागले चाहिँ सिकाएको चाहिँ के छ भने एउटा त पर्यावरण, हामीले अहिले सुरुमा पनि कुरा गऱ्यौँ तिहार भनेकै यमपञ्चक भनेकै पर्यावरणसँग सम्बन्धित पर्व हो। त्यो पर्यावरणसँग जोडिएको हिसाबले कागले चाहिँ नि यो पर्यावरणलाई एउटा सरसफाइ गर्न मद्दत गर्ने चरा रहेछ काग। त्यो हिसाबले एउटा चाहिँ नि त्योसँग त्यसरी जोडियो। अनि धार्मिक हिसाबले चाहिँ नि जस्तो कागको प्रसङ्ग रामायण कालदेखि नै छन्। रामायणमा रामको प्रसङ्गको कुरा गर्दाखेरि काग भुसुनीको कुरा आउँछ। एउटा ठुलो ऋषिले भनौँ न कागले चाहिँ नि कागको स्वरूपमा आएर रामको वाणीहरू सुन्नको लागि रामको दर्शन गर्नको लागि लालयित भएर आएको काग भुसुनीको कथा आउँछ। त्यसले गर्दा काग चाहिँ नि त्यो हिसाबले पवित्र मानेर एउटा त्यो रामसँग कथासँग जोडियो। त्यही कुरालाई कन्टिन्युटी दिनलाई यता तिहारमा पनि कागलाई जोडियो। त्यसपछि फेरि एउटा अर्को प्रसङ्ग चाहिँ नि जस्तो यमराज, यमराजको प्रसङ्गमा यमराजका दूतहरूको प्रसङ्ग गर्दाखेरि कुकुरको कुरा गर्ने र कुनै कुरो भन्नु पऱ्यो। जस्तो अहिले पो सञ्चारको माध्यम छ र हामीले धेरै कुराहरू धेरै ठाउँबाट थाहा पाउन सक्छौँ। कुनै बेला यस्तो हामी कहाँ यस्तो थियो, हामीले कुनै कसै कुरो थाहा पाउनु पऱ्यो भनेदेखि कुनै अनुमान गर्ने, कुनै बादल आयो भनेदेखि अब कालो बादल आयो भने आज मेरो माइती घरमा यस्तो भयो होला, पानी पऱ्यो भने एउटा अनुमान गर्न सक्ने। त्यस्तै काग भनेको चाहिँ एउटा सन्देश वाहक। काग आएर बिहान सबैले बसेर धुरीमा करायो भनेदेखि हाम्रो काग काग सुबोल सुबोल होइन, त्यसलाई दुध भात दिउँला ठाउँ सरी बस भने राम्रो कुरा सुनाए, राम्रो कुरो होस् मेरो मेरो गाउँठाउँमा अथवा अन्यत्र मेरो देशमा जहाँ पनि भनेर। काग भनेको चाहिँ एउटा सन्देश भएको, जस्तो अहिले आएर पत्रकारिताको जगतमा विभिन्न कुराहरू गरिन्छ नि, त्यसमध्ये सुरुमा चाहिँ नि कसले यस्तो सन्देश ल्याउँथ्यो त भन्दाखेरि काग। त्यो हिसाबले धार्मिक हिसाबले पनि पर्यावरणको हिसाबले पनि र सञ्चारको क्षेत्रको हिसाबले पनि विभिन्न तहले कागको महत्त्व भएको र एउटा गुण सिकाउनलाई मानिसलाई लाई बाहिरी रूप मात्र सबै कुरो होइन गुण हुनुपर्छ भनेर एउटा अर्थी दिने हिसाबले गर्दाखेरि चाहिँ हामीले कागको पूजा गर्छौँ। अब जसले जस्तो हाम्रो पूजा गर्ने भने भनेर अरू बेलामा जस्तो हामीले जस्तो कुकुरलाई अथवा अरू जनावरलाई छोएर गर्ने पूजा हुन्छ, काग चाहिँ हामीले समात्न नसक्ने भएको हुनाले हामी के गर्छौँ भनेदेखि बेग्लै टपरीमा सम्मान स्वरूप भनौँ जल अक्षता अब दीप सबै थोक राखिदिए र खाने चिजहरू। अब अरू दिन मान्छेले हाम्रो अरू दिन पनि दैनिक हिसाबले पनि कागलाई चाहिँ नि केही चिजहरू दिने हाम्रो विधान छ। घर गृहस्थमा बसिसकेपछि अनाज पाकिसकेपछि अलिकति अग्निलाई चढाउने अनि बाहिर लगेर चराहरूलाई दिने भन्ने चलन छ। त्यस्तै गरिकन त्यो दिन पनि कागलाई आफ्नो घरमा पाकेको चोखो चिजहरू जस्तो दुध भात अथवा कतिले चाहिँ रोटीहरू बनाएर उसले खाने चिजको हिसाबले चाहिँ अर्पण गर्ने चलन। यमपञ्चकमा काग कुकुर गाई र बहर जस्ता पशु पक्षीको पूजा गरी सम्मान गर्नु प्रकृतिका सबै जीवसँग मानव जातिको सह अस्तित्व रहिआएको छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि क्यामेरामा निखिल कपालिका साथ सन्डार रायनाजीको रिपोर्ट।